हामी फिक्सेड को काम गर्ने भनेका छौँ र मैले यहाँ एउटा फिक्सेड किन्दैछु, फिक्सेडलाई बिजनेसमा कसरी इन्ट्री गर्ने? अब यहाँ फिक्सेड भन्ने एउटा सिरिज नै बनाइदिनुहोस् होइन, सिरिज अब एफ3 गरेपछि आउँछ। अब म यसलाई चाहिँ म यताबाट पनि गएर गर्न सक्छु, कन्फिगरेसन यहाँ सिरिज गरिदिनुहोस्, पर्चेस गर्दाखेरि यहाँ सिरिजहरू बनाउन सकिन्छ एफडी। अब यो भयो, अब यसमा पर्चेसमा बिलहरू धेरै अलग फरक फरक तरिकाको हुनाले अब हामीले यसमा चाहिँ फरक फरक सिरिजहरू बनाउँछौँ। फिक्सको फिक्स बनाएँ मैले वान। अब यहाँ क्यापिटल पर्चेस भन्ने छ, यो क्यापिटल पर्चेसलाई राख्नुहोस्, पार्टी जुन भए पनि हुन्छ। अब गोदाम फरक बनाउनु, किनभने हामीलाई स्टक पनि चाहियो, दसवटा कम्प्युटर छ कि। अब अकाउन्टमा त होलसेलमा आउँछ एउटै यति लाखको कम्प्युटर भनेर आउँछ, तर कति यति लाखको कतिवटा कम्प्युटर भनेर त आउँदैन। हामीले के गर्नुपऱ्यो, एफ3 गरेर फिक्सेड एफआई एक्सइडी एएसएसएसएस गरेर यहाँ चाहिँ नो गरिदिनु होला, यहाँ नो गरिदिनु होला, सेभ भयो। त्यसपछि अब यहाँ नेरेसन लेख्नु होला, अब यहाँ कम्प्युटर छ, कम्प्युटर एफ3 गर्नुहोस्, सिओएमपियुटिए कम्प्युटर फि एफडी भने चाहिँ हामीलाई युनिटहरू गर्नु पर्दैन। फिक्सेस मैले यहाँ पनि एफ3 गरेँ, एफ3 गरेर बनाएको हुँ होइन, मैले अहिले चाहिँ यसलाई सेभ गरेँ। र अब यो पिसमा होला, यो केजीमा होला, केमा हुन्छ यो युनिट गराउनुहोस्। र यदि स्टकको भ्यालुएसन गर्नु के अरे क्वान्टिटी चाहिँ पनि यहाँ नो गर्नु सक्नुहुन्छ। र मैले यस्तो गरेँ, अब मैले एउटा किनेँ 1 लाखको भ्याट पनि तिरेँ, जे तिरेँ मैले लिएँ, सिम्पल पर्चेस गरेँ जस्तै हुन्छ। तर यहाँ एफ यो फिक्सेडमा चाहिँ यहाँ अल्ट एम गरेर पनि तपाईँ मोडिफाई गर्नु सक्छ, यहाँ नो गर्न सक्नुहुन्छ होइन, यो अरूमा चाहिँ एस हुन्छ यसमा। अब यो छ, मैले यसलाई सेभ गरेँ। नतिजा के आउँछ त भन्दाखेरि, तपाईँले ठिक त गर्नुभएको छ तर केही कामहरू यसमा फेरि गर्नुपर्ने हुन्छ। फिक्सेसन देखाएन, पर्चेस पर्चेस फिक्सेस कहाँ आउँछ त, ब्यालेन्स सिटमा आउँछ, तर यहाँ त प्रोफिट एन्ड लसमा आइरहेको छ है, पर्चेसमा देख्यो, मिस्टेक हो। अब हामीले के गर्नुपर्छ भने चाहिँ यहाँ गएर बिलमा गएर आइटममा अल्ट एम गर्नुहोस्, दबाउनुहोस्, हेर्नुहोस्, यहाँ त डिसेबल छ नि त, सेल्स पर्चेस एकाउन्ट डिसेबल छ हो। अब तपाईँले यसमा यहाँ फिक्सेसमा यहाँ गएर इन्भेन्ट्रीमा गएर यो पर्चेस आइटमलाई जब यो आइटममा राख्नुहुन्छ नि, पर्चेस टाइपलाई आइटममा राख्नुहुन्छ नि, तब यो के गरेर के भन्छ त, अटोमेटिकली तपाईँको यो आइटममा फिक्सेसमा यहाँ सेल्स पर्चेस भन्ने आउँछ कि। अब यसलाई हटाइदिनुहोस् र यहाँ एउटा खाता खोल्नु, एफ3 गरेर कम्प्युटर भन्ने खोल्नु, मैले कम्प्युटर बनाइसकेको छु, यहाँ पनि कम्प्युटर गर्नु, अहिले बिजीमा यति नै सोल्युसन छ यसको। अब तपाईँको ब्यालेन्स सिट हेर्नुहोस्, अब हाम्रो ट्रान्जेक्सन त ठिक छ तर कहिले कहिले क्यालकुलेसन सफ्टवेयरले गर्दैन, ए अझै प्रफिटमा आइरहेको छ। अब एउटा छ हाम्रो ट्रान्जेक्सन, यो त सजिलै छ, केही छैन, यसलाई हामी के गर्यो, इन्टर गरेर के गर्यो त, यसलाई सेभ गरिदिउँ। यसरी सेभ गरिदिएपछि अब त्यो पहिला गरेर चाहिँ इन्टर गर्नु पऱ्यो, अब सबैले गर्नु त सम्भव हुँदैन। म एउटाको लागि चाहिँ सिकाउँदैछु तपाईँलाई, फिक्सेसन कम्प्युटरमा आयो है। अब यस्तो धेरै छ, तपाईँले एउटा सेटिङ मिलाउनु भयो भने तपाईँ के गर्नु सक्नुहुन्छ, ब्याकअप लिएर रिजेनेरेट यो गर्न सक्नुहुन्छ, यसमा गएर यसलाई ओके गर्न सक्नुहुन्छ, यसले गर्दा कम्प्युटरको रिक्यालकुलेसन सबै गरिदिन्छ है, रिबुल्ड रिक्यालकुलेसन गरिदिन्छ, फिक्स एसेटको भयो। जो कार्यालय परियोजनाको लागि युज गरिन्छ त्यसलाई हामी फिक्स एसेट भन्छौँ। यसरी अब मैले फेरि यसैमा पनि मैले ऊ किने ल्यापटप, यही बिलमा ल्यापटप किने भनेपछि यो छ। अब मैले एफ3 गरेँ, फेरि के अरे एलएपी ल्यापटप एफडी गरेँ, फिक्सेड गरेँ, किन भोलि मैले कम्प्युटर बेच्नलाई ल्याएको भने त मलाई गाह्रो हुन्छ। फेरि मैले एफ3 गरेँ, के गरेँ एलएपी टिओपी ल्यापटप फिक्सेड, कति पर्सेन्ट, 20% अब यहाँ ल्यापटप सेभ गरिदिए, दुईवटा
2 lakh save. अब यसरी गर्दा के हो त ल्यापटप पनि यहाँ देखा पर्यो. अब हामीलाई स्टकमा नचाहिएको हो नि त, चाहिएको होइन. अब यो स्टकमा हेर्नुहोस् तपाईँ दुईवटा तरिकाले हेर्न सकिन्छ. अल एमसी, अल एमसी गऱ्यो भने तपाईँको भ्यालु पनि हेर्नुहोस्, यसले राम्रोसँग हेर्नु होला, वाइ गर्नुहोस्. कम्प्युटर एफडी फिक्सेसन भित्र देखियो होइन. अब यो त ठिक छ, यो देखिनुहुन्न नि पाइलिसमा भन्नुहुन्छ भने तपाईँ के गर्नुहोस् एउटा एमसीमा लिनुहोस्. अब हाम्रो एमसी एम्स यसमा छ भने तपाईँले यसले चाहिँ छैन. अब फिक्स फिक्समा हेर्नुहोस् यसले चाहिँ हामीले फिक्सेसनलाई देख्न सक्छौँ. तर अकाउन्टमा गएर हेऱ्यो भने फिक्सेसनको अब कन्ट्रोल एल गरेर होइन फिक्सेसनमा गएर हेऱ्यो भने एफआई फर्निचर कम्प्युटर जे छ एक एकको लेजर आउने भयो. जस्तै मैले अघि कम्प्युटरको थियो, कम्प्युटर गरेँ, कम्प्युटरको एउटा लेजर बनाएछ, त्यो लेजरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ. अब अर्को कन्ट्रोल एल गरेर होइन ल्यापटप हेर्नु छ भने ल्यापटप हो त्यसरी हेर्न सक्नुहुन्छ. अब यसलाई इङ्ग्लिस डेटमा हेर्न चाहनुहुन्छ भने यहाँ डबल क्लिक गर्नुहोस्, जेमा चाहियो त्यहाँमा तपाईँ हेर्न सक्नुहुन्छ. इङ्ग्लिस डेटमा आयो है, यो भयो. अब हामीले ब्यालेन्स सिटबाट हेऱ्यो भने हामीलाई होलसेलमा टोटल फिक्स एसेट कति छ त भन्ने कुरा हेडिङ वाइज हुन्छ. कम्प्युटरमा यति, ल्यापटपमा यति, जतिवटा ल्यापटप किन्नुहुन्छ यसमा आउँछ. अकाउन्टमा त होलसेलमा आउने भयो, अनि अकाउन्ट स्टक उसमा त तपाईँको अलग अलग छुट्याएर आउने भयो होइन. अब यसको अकाउन्टिङ गर्ने टेक्निक चाहिँ फरक छ,